अब साथीभाइहरूले पनि अब त्यस्तै भन्थे होइन, अब यस्तो मान्छे उस्तो मान्छे भन्थे होइन, तब मनमा खोज्थ्यो काँडाले होइन। अनि त्यही भनौँ न, आफूले पनि आफूलाई पनि त्यस्तै त्यस्तै छ होइन, अब आफ्नो जिन्दगी देखेर पनि धिकार लागेर आयो होइन। कान्छा हे कान्छा, यो मन मेरो कहाँ मान्छ र हे। अनि कान्छी हे कान्छी, ए कान्छी केही त बोल न, मनको कुरा खोल न, म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन। भाग्यले साथ दिए र बाँचे भने फेरि अर्को जन्ममा फेरि भेटौँला, नभए अर्को चाहिँ तपाईँकै छोरा भनेर म जन्मिन चाहन्छु भाउजू। त्यस्तो नहुनु, अब मेरो कान्छा मेरो लागि सबै थोक हो, म पनि उसलाई सहयोग गर्छु। उहाँको कलाकार पनि इच्छा पुरा भइसकेपछि उहाँले अब भोकल सिक्ने सिङ्गर बन भनेपछि चाहिँ तपाईँको जोडी छैन र मलाई पनि कस्तो तपाईँहरूको जोडी देखेर मलाई पनि एउटा जोडी बनाऊ भनौँ जस्तो लाग्यो। दर्शकवृन्द, बखजीले अघि भर्खर भन्नुभयो कि उहाँको ब्याङ्क अकाउन्ट छैन भनेर, सायद उहाँको व्यस्तताले गर्दा अथवा केले गर्दा उहाँले ब्याङ्क अकाउन्ट खोल्न भ्याउनु भएको छैन, र एउटा सहयोगको हिसाबले सूत्र इन्टरटेन्मेन्ट चाहिँ उहाँसँगै गएर एकछिन पछाडि उहाँको ब्याङ्क अकाउन्ट हामी खोलिदिन्छौँ, र तल चाहिँ हाम्रो सूत्र इन्टरटेन्मेन्टको डिस्क्रिप्सनमा बखजीको चाहिँ ब्याङ्क अकाउन्टको चाहिँ नम्बर चाहिँ हामी राखिदिन्छौँ, र अरू पनि जति पनि अनलाइन टिभीहरूले उहाँहरूको इन्टरभ्यू लिनुभएको छ हामी उहाँहरूलाई फरवर्ड गरिदिन्छौँ। त्यो ब्याङ्क अकाउन्टको नम्बरमा चाहिँ हजुरले डाइरेक्ट कुनै आर्थिक सहयोगहरू गर्न चाहनुभएको छ भने पोसिबल हुन्छ, र सुरुवात चाहिँ म गर्न चाहन्छु हाम्रो सूत्र इन्टरटेन्मेन्टको तर्फबाट। हामी अहिले धेरै नसके पनि थोरै एउटा रकमको हिसाबले हामी सहयोग गर्दैछौँ बखजीलाई, यो 5,000 रुपियाँ छ बखजी होइन, हाम्रो सूत्र इन्टरटेन्मेन्टको तर्फबाट हजुरहरूलाई चाहिँ यो थोरै सहयोग, र त्यहाँ बस्नुभएको दर्शकहरूले पनि गर्न चाहनुहुन्छ भन्ने हजुरहरूलाई चाहिँ खुला छ। हेलो, नमस्ते दर्शक ब्रेन, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेन्मेन्टमा, र हजुरको साथमा छु म मोनिका। आज मेरो साथमा भने तपाईँहरूले एकदमै माया गरिदिनु भएको, पछिल्लो समय एकदमै मन पराइदिनु भएको जोडी, मलाई पनि पर्सनली एकदमै प्यारो लाग्छ यो जोडी, उहाँहरूको प्रेम कथा पो प्रेम कथा। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ सूत्र। नमस्ते। नमस्ते दुवैजना, आजकल त एकदमै है युट्युबमा त ट्रेन्डिङमा आइरहनु भएको छ, दुईजना व्यस्त हुनुहुन्छ। बिहान कति बेलादेखि इन्टरभ्यू दिनुहुन्छ? अब कहिलेकाहीँ अब 6 बजेबाट, कहिले 8 बजेबाट, कहिले 10 बजेबाट, त्यस्तो बिहान 6 बजेदेखि नै मिडियाहरू तपाईँहरूको पछि पर्नु भएको छ है। के भइरहेको छ त अनि, एक्साइटमेन्ट छ कि खुसी छ कि कस्तो दुःख छ कि के छ? अब खुसी नै छौँ भनौँ होइन, अचानक यस्तो हाइलाइटमा आउँदा होइन, एउटा इन्टरभ्यूले गर्दा आज यहाँसम्म म पुगेँ होइन, धेरै खुसी लागिरहेको छ। तर यो देख्दा त मलाई सपना जस्तो लागिरहेको छ। तपाईँको एउटा सपना पनि म मिडियामा आउने होइन, एउटा मिडियाकर्मी बन्ने अथवा एउटा कलाकार बन्ने तपाईँको सपना पनि त्यही थियो होइन? थियो। अहिले चाहिँ यो अर्कै तरिकाले चाहिँ पुरा भइरहेछ जस्तो लागिरहेछ। अब पुरा हुँदैछ भनौँ न, पुरा भएको छैन, अब यो त नापेको मात्र, अब कटिङ गर्न बाँकी नै छ भनेपछि अब अझै बाँकी नै छ, आउँदैछ, यो ट्रेलर मात्रै हो होइन, ट्रेलर मात्र, अब पिक्चर के छ तपाईँ थोरै बोल्ने एकदमै सानो स्वरले बोल्ने भनेर चाहिँ फर्स्ट भिडियो सेकेन्ड भिडियो त्यस्तोमा चाहिँ देखेको थियौँ, तर अहिले चाहिँ अलिक खुल्नुभयो, श्रीमानको असर हो कि मिडियाले नै त्यस्तो बनाइदियो तपाईँलाई? अहिले मिडिया नै भनौँ कि के भनौँ, अब श्रीमान यस्तो बोल्ने यस्तो टाठो बाठो भएपछि त होइन, हजुर पनि त्यत्तिकै श्रीमान सँगसँगै हुनु पऱ्यो नि त होइन? हजुर। हजुरहरूको प्रेम कहानी चाहिँ एकदम बडो गजबको, एकदम मजाको होइन, सबै दर्शकहरूले चाहिँ यति मन पराइदिनु भएको छ तपाईँहरूलाई होइन, विशेष गरी के गरी चाहिँ दर्शकहरूले हाम्रो के चाहिँ मन पराइदिनु भएको होला जस्तो लाग्छ हजुरलाई? अब हाम्रो जोडी नै भनौँ न, अब जोडी मन पराइदिनु भयो, अब लभ स्टोरी मन पराइदिनु भयो होइन, अब अरूको भन्दा पनि हाम्रो लभ स्टोरी बेग्लै छ होइन, अब सुन्दा पनि हाँसो लाग्नेछ होइन, रमाइलो छ, अनि आफूलाई कहिलेकाहीँ सम्झिँदा पनि रमाइलो लाग्छ क्या, अब त्यो दिन कहिले आउँछ कि फेरि फर्केर भन्ने पनि लाग्छ होइन, तर बगेको खोला फर्किँदैन भन्छन् होइन, त्यस्तै हो त्यो पनि, अब त्यो दिन त अब आउँदैन होला, आउँदा पनि आउँदैन होइन, अनि अब त्यो सम्झिँदा चाहिँ रमाइलो लाग्छ भनौँ न, अब
पछिल्लो समय कति एउटा लभ स्टोरीमा चाहिँ आधारित भएर चाहिँ एउटा फिल्मै बन्ने गरेको छ. पछिल्लो समय एउटा बबी फिल्म पनि होइन रियल पात्रहरूलाई नै लिएर चाहिँ मिलन जाम्सले चाहिँ एउटा फिल्म बनाउनु भयो. तपाईँहरूको प्रेम कहानी पनि त्यस्तै त्यस्तै छ होइन, एकदमै अनौठो खालको प्रेम कहानी, एकदमै रमाइलो खालको प्रेम कहानी. तपाईँहरूको कहानीमा पनि कसैले यदि फिल्म बनाउन खोजेर तपाईँहरूलाई रियल पात्र तपाईँहरू नै अभिनय गर्नु पर्यो भने पनि गर्नुहुन्छ कि गर्नुहुन्न? गर्न त तयार छु म त होइन. अब सकेसम्म म पनि के सोचिरहेको छु भनेपछि यो हाम्रो लभ स्टोरीको बारेमा एउटा फिल्म बनाउँ कि भन्ने पनि म सोचिरहेको छु. अब बिस्तारै त्यो पनि गर्न तयार पनि राइटर पनि भन्नु भनेको मैले कता कता सुनेको पनि थिएँ हो. हजुर, राइटर पनि हो होइन. हजुर, गजल मुक्तक सायरी अनि सर्ट मुभीहरू नाटकहरू लेख्ने पनि गर्छु होइन. श्रीमान चाहिँ लेख्ने अनि श्रीमती चाहिँ गाउने हो कि क्या हो तपाईँहरूको? श्रीमतीको स्वर पनि एकदमै मिठो छ भन्ने हामीले चर्चामा आएको छ, सुनेका छौँ हो. अब स्वर चाहिँ राम्रै छ होइन, अब उसलाई पनि अब गायक बन्ने रहर छ होइन. अब बनोस् भन्न चाहन्छु होइन, सके जति सपोर्ट म गर्छु होइन, किनकि उसले पनि मलाई सपोर्ट गरेको छ होइन, त्यसैले म पनि सपोर्ट गर्छु होइन. उसको सपना पनि पुरा गर्नेछु म होइन. अब दुइटै लागेर दुइटैको सपना पुरा गर्नेछौँ भन्ने लाग्छ होइन, गर्ने पनि छौँ. तपाईँले आफूले गीत लेखेको छु भनेर भन्नुभयो होइन, गजल मुक्तक सायरीहरू पनि लेख्छु भनेर भन्नुभयो, थोरै तपाईँको मुखबाट केही सुनौँ न. सुरु भयो अब एउटा छोटो सायरी भन्छु होइन. कोठामा सुत्नलाई राख्छौँ हामीले तखत, कोठामा सुत्नलाई राख्छौँ हामीले तखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत. वा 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 वा, तपाईँलाई कस्तो लाग्छ आफ्नो श्रीमानले लेख्नुभएको यो उहरू सृजनाहरू? धेरै राम्रो लाग्छ भने राम्रो लाग्छ. हजुर, तपाईँले खास गरी चाहिँ होइन अब दर्शकहरू हेर्दाखेरि चाहिँ कस्तो अनौठो जोडी, अब श्रीमान चाहिँ अलिकति टाठो बाठो नै हुनुहुन्छ, हजुर चाहिँ देख्दा पनि एकदमै सोझी, धेरै नबोल्ने होइन, बाठो मान्छेले चाहिँ सोझी केटीलाई फसायो कि क्या हो भन्ने पनि एउटा दर्शकहरूको सोच होला होइन. तपाईँलाई चाहिँ कसरी मन पर्यो उहाँ? टाठो बाठो देखेर नै भनौँ, टाठो बाठो देखेर नै आफू सोझी भएको भएर टाठो बाठो जोडी रोजेर है. अब होइन यसो देख्दा पनि अब अनौठो खालको जोडी छ हजुरहरूको होइन, अब भेट पनि कस्तो संयोगवश होइन, अरूको विवाहमा चाहिँ तपाईँहरूको भेट भयो, सँगै नाचगान भयो, त्यसपछि मन परापर भयो होइन. कसरी चाहिँ यही मान्छेमा चाहिँ ठ्याक्क आँखा गएर यही मान्छेसँग चाहिँ नाच्न पुग्नु होइन, कसरी भयो? कसरी भन्नु, कसरी भयो? नाच राम्रो देखेँ होइन डान्स, अनि त्यसपछि म पनि गएँ भनौँ. अनि त्यही पहिला उहाँ नाचिरहनु भएको थियो. हजुर, अनि त्यसपछि तपाईँलाई पनि नाच्न मन लाग्यो. हजुर, अनि सँगै गरेर के भन्नुभयो तपाईँले? पहिला म तपाईँसँग नाच्छु भन्नुभयो कि के भन्नुभयो? सँगै मतलब उहाँ नाचिराख्नु भएको थियो, त्यसपछि म गएँ, अनि त्यसपछि सँगै नाचौँ भनौँ. हो, अनि सँगै नाचेपछि अनि के भयो? त्यस्तै हल्का फुल्का कुराकानी भयो त्यस्तै. योभन्दा अगाडि उहाँले चाहिँ अब जसरी उहाँले तपाईँलाई भरोसा गरेर विश्वास गरेर चाहिँ तपाईँसँग अब लभ परेको केही महिना पनि महिना दिन पनि नबित्दै तपाईँसँग चाहिँ आफ्नो जिन्दगी बिताउँछु म, यही मान्छेसँग मेरो जिन्दगी गुजार्छु होइन, यसलाई नै मेरो भविष्य बनाउँछु भनेर चाहिँ सोचेर आउनुभयो होइन, तपाईँले योभन्दा अगाडि कसैसँग प्रेम गर्नुभएको थियो? अब त्यहाँ त थियो भनौँ होइन, त्यस्तो चाहिँ थिएन भनौँ, हल्का फुल्का साथीको रूपमै भनौँ न. कसरी चाहिँ यही केटी चाहिँ मलाई मेरो जीवनसाथीको रूपमा चाहिन्छ भन्ने चाहिँ कसरी भयो त? पहिला पनि प्रेममा परिसकेको मान्छे होइन, यही मान्छेसँग चाहिँ अचानक एउटा विवाहमा भेटेर एउटा नाचगानको हिसाबले चाहिँ नम्बर साटा साट भएर चाहिँ यही केटीसँग चाहिँ मेरो जिन्दगी बिताउँछु भनेर चाहिँ कसरी सोच्नु भयो? अब त्यो सोचेको पनि थिएन होइन, बिहे गर्छु भन्ने मैले सोचेको पनि थिएन, अचानक भयो होइन, अचानक लभ पऱ्यो, अचानक बिहे भयो होइन, साह्रै अचम्म लाग्छ कि मलाई यो सम्झिँदा पनि. एउटा मैले कस्तो मलाई खुल्दुली लागेको कुरा चाहिँ के, अब कोही मान्छेलाई झट्टा एउटा देख्ने बित्तिकै नजर देख्ने बित्तिकै दिमागमा केही केही कुराहरू त आउँछ नि, अब हेर्दाखेरि फुच्चे फुच्चे मान्छे होइन, चम्बु मान्छे, तपाईँले देख्दाखेरि चाहिँ त्यो तपाईँको फर्स्ट चाहिँ रियाक्सन दिमागमा चाहिँ के आएको थियो उहाँलाई देख्दाखेरि चाहिँ? त्यस्तो त के भएन भनौँ, सुरुमै त लभ परेको होइन होला नि त, कुरा गर्दै गएपछि बल्ल जानिँदैपछि त लभ परेको होला त. अनि त्यसपछि सुरुमा देख्दाखेरि चाहिँ के लागेको थियो दिमागमा, के आएको थियो?
अब नाचिरहेछ, उसको डान्स मन परिरहेछ होइन, दिमागमा त केही त आथ्यो होला नि त। अब भनौँ उसको कला देखेर भनौँ है, त्यस्तै नै। अनि उहाँको उमेर थाहा थियो त्यतिखेर, उहाँको के हो कस्तो हो थाहा थियो? त्यति थाहा थिएन भनौँ, हल्का फुल्का हल्का चाहिँ थाहा थियो, जस पहिला चिन्जानी चाहिँ थियो थिएन भनौँ। अनि कसरी थाहा भयो त हल्का फुल्का? देखेको त थिएन होइन, तर दिदीले गर्दा भनौँ, दिदीले, तपाईँको दिदीले चाहिँ, उहाँको दिदीले, ए उहाँको दिदी र तपाईँ के हो, चिन्जान हो? हजुर, एउटै ठाउँ घर छ भनौँ, छिमेकी भनौँ न, पल्लो पल्लो घर। ए, त्यस पछाडि चाहिँ तपाईँलाई त्यो मान्छेको बारेमा अलिअलि इन्फर्मेसन चाहिँ थियो? हजुर। अब तपाईँहरूको लभ स्टोरी यति अनौठो, यति होइन, मिडियाभरि तपाईँहरूको चर्चा छ, सायद अब कोही दर्शक बाँकी हुनुहुन्छ होला जसलाई चाहिँ तपाईँहरूको लभ स्टोरीको बारेमा थाहा छैन, होइन, मलाई पनि थाहा छ, मैले पनि धेरै मिडियाहरू हेरेर होइन तपाईँहरूसँग चाहिँ एकदमै प्रत्यक्ष रूपमा भेट्न मन लागेर चाहिँ मैले पनि कुराकानी गर्न खोजेको आज, होइन, आजसम्मको दिनसम्म त मिडियामा तपाईँहरू छाउनु भयो होइन, आफ्नो प्रेम कहानीले गरेर, अब आजभन्दा पछाडि चाहिँ के त आफ्नो लाइफलाई कसरी लाने सोच्नु भएको छ? अब योभन्दा पछाडि चाहिँ अब यही कलाकारिता क्षेत्रमा लागेर चाहिँ अगाडि बढ्न चाहन्छु म होइन, अनि किनकि अब लक्ष्य नै यही छ होइन, सानै बच्चादेखि नै, अनि त्यही भएर त्यसलाई अगाडि बढाउने कोसिस चाहिँ गर्नेछौँ हामी होइन, गरिरहेका छौँ होइन, अब गर्दा गर्दा यहाँसम्म पुगियो, अब अगाडि पनि पुग्नेछौँ भन्ने भरोसा छ, आश छ होइन। अनि तपाईँहरूलाई म एउटा चिजमा बधाई पनि दिन चाहन्छु, दर्शकवृन्द, उहाँहरू केही बेर अगाडि मात्रै हजुरहरूले एकदमै मन पराइदिनु भएको हास्य कला क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाउनु भएको मरिचपान श्रेष्ठ उर्फ बल्छी धुर्वेले चाहिँ उहाँहरूलाई चाहिँ मेरी बासैमा लिने हुनुभएको छ, र उहाँको कलाकारितामा इन्ट्रेस्ट देखेर र उहाँको एक्टिङ स्किल्स पनि उहाँले टेस्ट गर्नुभएको छ, र त्यो त्यसको बेसिसमा चाहिँ उहाँहरूलाई दुवैजनालाई चाहिँ मेरी बासाईको आउँदो एपिसोडमा उहाँले अनुबन्धित गर्नुभएको छ, त्यसको लागि बधाई दिन चाहन्छु। धन्यवाद। अब सायद उहाँहरूको करियर यो यसपछि नै अगाडि यस्तै गरी राम्रोसँग बढ्दै जाओस्, र दर्शकवृन्द, हजुरहरूमध्ये कतिलाई थाहा नहुनसक्छ कि हाम्रो बखतजी चाहिँ एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ, र उहाँले चाहिँ आफ्नो कलाकारिता क्षेत्रमा चाहिँ अलिकति पहल पनि बढाइसक्नु भएको छ, योभन्दा अलि अगाडि जब उहाँलाई चिन्नु हुन्थेन हजुरहरूले, उहाँले चाहिँ एउटा म्युजिक भिडियो पनि निकालिसक्नु भएको छ होइन? म्युजिक भिडियो धेरै निकालेको छु, अनि सिरियलहरूमा पनि खेलेको छु मैले होइन, अनि अब सर्ट मुभीहरू पनि निकाल्न प्रयास गरिरहेको छु, र अनि मैले आफैले लेखेको गीत पनि अब निकाल्ने प्रयासमा छु भनौँ न, तिहार अगाडिसम्म म सर्ट मुभी र गीत चाहिँ निकालिसक्छु भनौँ न। त्यसो भए पक्कै पनि दर्शकहरूले चाहिँ चाँडै नै अब बखतजीको एक्टिङ स्किल्सहरू चाहिँ मेरी बासै जस्तो एकदमै प्रख्यात त्यो हाम्रो टेलिसिरियलमा चाहिँ देख्न सक्नुहुन्छ, र थोरै म आज तपाईँहरूलाई हाम्रो सूत्र इन्टरटेन्मेन्टको स्टुडियोबाट चाहिँ थोरै बखतजीको एउटा एक्टिङ स्किल्स चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु, थोरै बखतजी एउटा केही एक्टिङ स्किल्स अथवा केही डायलग्सहरू चाहिँ यसो डेलिभरी गरेर थोरै देखाइदिनुहुन्छ? हुन्छ। ए, मान्नेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो। तपाईँले रुचि छ कि छैन? अब बल्छी धुर्वे राईले चाहिँ तपाईँलाई पनि मेरी बासैमा चाहिँ उहाँ सँगसँगै लान्छु भनेर भन्नुभएको छ। अब मेरी बासै इज नट अ जोक होइन, नेपाली टेलिसिरियल हाम्रो नेपालमा बस्नुभएको दर्शकहरूले मात्र नभइकन देश विदेश सम्पूर्णले हेर्नुहुन्छ तपाईँलाई, अब त अब एक्टिङ चाहिँ कसरी गर्न सक्छु अथवा गर्छु जस्तो लागेको छ तपाईँलाई? गर्छु होला जस्तो लागिरहेछ कि? अब श्रीमानसँग बेलुका बेलुका ट्रेनिङ लिनुहुन्छ कि के गर्नु? त्यस्तै गर्नु हो, थोरै एउटा श्रीमान श्रीमती बिच होइन, अब तपाईँ अब राइटर पनि हुनुहुन्छ होइन, आफूले अब सिन क्रिएट पनि गर्न सक्नुहुन्छ, एउटा श्रीमतीलाई चाहिँ एउटा सिन क्रिएट गरिदिनु पऱ्यो, र दुईजना श्रीमान श्रीमती चाहिँ थोरै अलिकति गरेर देखाइदिनु पऱ्यो, ताकि दर्शकहरूलाई पनि विश्वास हुन्छ नि त मेरी बासैमा आउने कलाकारहरू साँच्चीकै कलाकार हुन् कि होइनन् भनेर। त्यही भएर थोरै हजुर चाहिँ अब डिरेक्टर साहब बन्नु पऱ्यो अहिले यहाँ भाउजूको रोल गर नि त, त्यही सर्ट मुभी मेरो सर्ट मुभी आउँदैछ होइन, अनि अब तिमी पनि सर्ट मुभीमा भाउजूको रोलमा खेल्ने भनेर छौ, अब खेल्ने भन्नाले पनि खेल्ने छौ होइन, तिमीलाई राख्नेछु होइन, त्यहीमा चाहिँ तिम्रो चाहिँ भाउजूको रोल छ, मेरो चाहिँ देवरको रोल छ होइन, अनि जब मलाई घरबाट बुवा मम्मीले निकाल्छन् होइन हेला गरेर, अनि तब चाहिँ मैले तपाईँको शरणमा आउँछु होइन, तपाईँलाई म हेल्प माग्छु होइन,
हेल्प मागिसकेपछि तिमीले भने म केही गर्न सक्दिन बाबु, तपाईँ यहाँ गएकै राम्रो होला, मैले सासु ससुराको अर्डरमा चल्नुपर्छ भनेर भन न है। ल अब के उठेरै गर्नुहुन्छ कि बसेरै गर्नुहुन्छ कि? मलाई चाहिँ अब बाबुआमाले निकालिरहेछन् है, म रोइरहेको छु होइन। भाउजू तपाईँ त केही भन्नुहोस् न भाउजू, मलाई बचाउनुहोस्, म यो घरबाट जान चाहन्न भाउजू, प्लिज भाउजू मलाई रोक्नुहोस्, बुवा आमालाई सम्झाउनुहोस् न भाउजू, प्लिज भाउजू म यो घरमा छोडेर जान चाहन्न भाउजू, म तपाईँहरूको साथमा बाँच्न चाहन्छु भाउजू, तपाईँ बिना म एक्लो हुन्छु भाउजू, म तपाईँ बिना बाँच्न सक्दिनँ भाउजू, सम्झाउनुहोस् आमा बुवालाई, सम्झाउनुहोस्, आमा बुवाको अर्डरमा चल्नुपर्छ बाबु, के गर्नु। बस मलाई कसैको साथ चाहिँदैन, तपाईँले पनि आज यस्तो भन्नुभयो, तपाईँको नजरमा नराम्रो नै रहेछु, धिक्कार छ मेरो जिन्दगीलाई, तपाईँहरू राम्रोसँग बस्नुहोला, म त जान्छु। त्यस्तो नभन्नु बाबु, भाग्यले साथ दिए र बाँचे भने फेरि अर्को जन्ममा फेरि भेटौँला, नभए अर्को चाहिँ तपाईँकै छोरा भनेर म जन्मिन चाहन्छु भाउजू। त्यस्तो नहुनु बाबु, साँच्चै नै बखर्जीमा चाहिँ कलाकारिता चाहिँ कुटेर भरिएको छ भने चाहिँ हामीले यत्तिकै देख्न सक्छौँ होइन। मेरो पनि आँखा एकदमै रसायो होइन, बखर्जी पनि आँखा रसायो, हजुरले त भर्खरै अलिकति होइन सिक्दै हुनुहुन्छ, तर पनि हजुर पनि एकदमै भावुक हुनुभयो होइन। बखर्जी यो अहिले एक्टिङ गर्दा चाहिँ होइन आफूले एउटा तपाईँले नै लेख्नुभएको स्क्रिप्ट हो यो होइन, के सोचेर के सम्झेर यो स्क्रिप्ट लेख्नु भएको? अब त्यही भनौँ न, आफूले पनि आफूलाई पनि त्यस्तै छ होइन, अब आफ्नो जिन्दगी देखेर पनि धिक्कार लागेर आयो होइन, अनि यसो स्कुलहरू छुट्टी हुँदा बिदा हुँदा होइन, अब दिउँसो एक्लै हुन्थ्यो रुममा होइन, झ्याउ लाग्थ्यो अनि बोर लाग्थ्यो होइन, अनि यसो केही लेखौँ जस्तो लाग्थ्यो होइन, अब साथीभाइहरूले पनि अब त्यस्तै भन्थे होइन, अब यस्तो मान्छे उस्तो मान्छे भन्थे होइन, तब मनमा घोत्थ्यो गाँडाले होइन, अनि तब चाहिँ मैले चाहिँ अब यो चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्यो होइन, अब केही लेख्नुपर्छ आफ्नो बारेमा भन्ने लगाएर चाहिँ मैले त्यसलाई लेखेको होइन, मैले लेखेर छ क्लासबाट लेख्न सुरु गरेको होइन, गजल शैली मुक्त चाहिँ लेख्न सुरु गरेको होइन, छ क्लासबाट लेख्न सुरु गरेको, पाँच छवटा मैले सर्ट मुभीहरू लेखेको थिएँ, तर मलाई चाहिँ साह्रै मन परेको भनेको तिनवटा थियो होइन, त्यही भएर त्यो तिनवटामा भन्दा पनि सबैभन्दा राम्रो चाहिँ यो अभागी छोरो अझै लाग्यो होइन, किनकि आफ्नो घटना बारेमै छ भनौँ होइन, आफूसँग मिल्छ होइन, आफूसँग भन्दा पनि अरू साथीभाइहरू पनि अब सानोहरू छन् म जस्तै छन् होइन, उनीहरूलाई पनि त्यस्तै भइरहेको होला होइन, आफ्नो जिन्दगी देखेर धिक्कार लागिरहेको होला, तब म त्यो के भन्न चाहन्छु भन्दाखेरि अब सानो छु भनेर चाहिँ हरेस नखानु होइन, अनि हरेस नखानु, सानो मान्छे पनि मान्छे हो, ठुलो मान्छे पनि मान्छे हो, सानो मान्छेले गर्न सक्ने काम चाहिँ ठुलो मान्छेले गर्न सक्दैन होइन, ठुलो मान्छेले गर्न सक्ने काम चाहिँ सानो मान्छेले गर्न सक्दैन, तर ठुलो मान्छे भन्दा सानो मान्छे चाहिँ अलि जे पनि गर्न सक्छ, आँटेपछि गर्न सक्छ होइन, तर अरूले सोध्छ कि सानो मान्छेले के गर्न सक्दैन, सानो मान्छे भनेको सानो नै हुन्छ भनेर हेला गर्ने, हेप्ने चेप्ने, थर्काउने गर्ने गर्छन् होइन, तर त्यस्तो चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म, तर यो मेरो सर्ट मुभी आउँछ, त्यो मुभी हेरेरै तपाईँहरू आफै थाहा पाउनुहुनेछ कि यो कस्तो रहेछ त, के रहेछ कि सानो मान्छे पनि मान्छे रहेछ भन्ने तपाईँहरूको मनमा लाग्नेछ, र सानो मान्छेलाई पनि माया गर्नुहुन्छ भन्ने मलाई पुरा आश छ, र तपाईँको यो साहसलाई चाहिँ म एकदमै होइन भित्री आत्मादेखि नै म एकदमै सल्युट गर्न चाहन्छु। र दर्शकबिन कतिजना दर्शकहरू अहिले हामीलाई हेर्नुभएको दर्शकहरूमध्ये पनि बखर्जी जस्तै एउटा सानो कदको अथवा एउटा शारीरिक बनोटले गरेर आफू चाहिँ असक्षम छु, मैले केही गर्न सक्दिनँ, सोसाइटीमा मैले केही गर्न मेरो केही देन हुन सक्दैन भनेर सोचिरहनु भएको छ भने आज बखर्जीलाई हेर्नुहोस् उहाँ होइन आफ्नो यो सानो कद भएकोले नै गर्दाखेरि नै आज यतिको आँटिलो हुनुहुन्छ होइन, यतिको साहसी हुनुहुन्छ, उहाँले केही गरिरहनु भएको छ, र तपाईँहरूले पनि
पक्कै पनि आफू जन्मिएपछि केही न केही गर्नको लागि नै भगवान्ले जन्माउनु भएको छ भन्ने दिमागमा राखेर चाहिँ केही गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु. बगजी, अब तपाईँको यस्तो यो दिन प्रतिदिन तपाईँहरू एकदमै भाइरल हुनुभएको छ, ट्रेन्डिङमा आइरहनु भएको छ, युट्युबको हरेक पेजहरूमा चाहिँ तपाईँहरू माथि हुनुहुन्छ, त्यही भएर दर्शकहरूले कतिपय तपाईँहरूको अवस्था देखेर चाहिँ होइन के अरे सहयोग गर्न इच्छा गर्नुभएको छ कि छैन? अब त्यो चाहिँ छैन, अब त्यो चाहिँ अब थाहा पनि भएन होइन, अब त्यति मैले मोबाइल पनि चलाउँदिनँ होइन. अब साथीहरू, अब साथीहरूबाट सुनेको छु, अब ब्याङ्क एकाउन्ट नम्बर पनि मागेको छ अरे होइन, अब त्यो ब्याङ्क एकाउन्ट खोलेको पनि छैन मैले होइन, अब बिस्तारै खोल्छु. खोलिसकेपछि म तपाईँहरूमा त्यो ब्याङ्क एकाउन्ट नम्बर म सेन्ड गर्नेछु होइन. गरिसकेपछि अनि अब सहयोग गर्न चाहनुहुनेले गर्न सक्नुहुन्छ भन्न चाहन्छु होइन. अनि अब त्यस्तै हो, बखजीहरूको चाहिँ एउटा कलाकारिता क्षेत्रमा आफूले केही गर्छु भनेर उहाँ चाहिँ आँट्नु भएको छ र उहाँलाई चाहिँ कतिपय उहाँको अवस्थाले गरेर अथवा परिस्थितिले गरेर उहाँ चाहिँ माथि उक्लिन सक्नु भएको छैन. दर्शकवृन्द, बखजीले अघि भर्खर भन्नुभयो कि उहाँको ब्याङ्क अकाउन्ट छैन भनेर, सायद उहाँको व्यस्तताले गर्दा अथवा केले गर्दा उहाँले ब्याङ्क अकाउन्ट खोल्न भ्याउनु भएको छैन, र एउटा सहयोगको हिसाबले सूत्र इन्टरटेन्मेन्ट चाहिँ उहाँसँगै गएर एकछिन पछाडि उहाँको ब्याङ्क अकाउन्ट हामी खोलिदिन्छौँ, र तल चाहिँ हाम्रो सूत्र इन्टरटेन्मेन्टको डिस्क्रिप्सनमा बखजीको चाहिँ ब्याङ्क अकाउन्टको चाहिँ नम्बर चाहिँ हामी राखिदिन्छौँ, र अरू पनि जति पनि अनलाइन टिभीहरूले उहाँहरूको इन्टरभ्यू लिनुभएको छ हामी उहाँहरूलाई फरवर्ड गरिदिन्छौँ. त्यो ब्याङ्क अकाउन्टको नम्बरमा चाहिँ हजुरले डाइरेक्ट कुनै आर्थिक सहयोगहरू गर्न चाहनुभएको छ भने पोसिबल हुन्छ. र सुरुवात चाहिँ म गर्न चाहन्छु हाम्रो सूत्र इन्टरटेन्मेन्टको तर्फबाट, हामी अहिले धेरै नसके पनि थोरै एउटा रकमको हिसाबले हामी सहयोग गर्दैछौँ बखजीलाई. यो 5,000 रुपियाँ छ बखजी होइन, हाम्रो सूत्र इन्टरटेन्मेन्टको तर्फबाट हजुरहरूलाई चाहिँ यो थोरै सहयोग, र त्यहाँ बस्नुभएको दर्शकहरूले पनि गर्न चाहनुहुन्छ भन्ने हजुरहरूलाई चाहिँ खुला छ. अब बखजी, सहयोगहरू त आउला बिस्तारै होइन, तर अब यो सहयोगलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ युटिलाइज गर्नुहुन्छ भन्ने कुरा हुन्छ. कतिपय दर्शकहरूको यो पनि सोच हुन्छ कि अब हामी पैसा त दिउँला होइन, तर उनीहरूले कसरी चाहिँ युटिलाइज गर्ला, किनभने हामी नेपालीहरूको चाहिँ मन एकदमै ठुलो हुन्छ होइन. कोही आफ्नो एउटा नेपाली दाजुभाइ दुःखमा परेको छ भने सहयोग गर्न इच्छा जाग्छ भित्रैबाट. अब एकजनाले सहयोग गरेपछि दुईजना, तिनजना, चारजना गर्दै थपिन्छ होइन. त्यो पैसालाई चाहिँ अथवा त्यो आर्थिक सहयोगलाई चाहिँ तपाईँहरू कसरी युटिलाइज गर्नुहुन्छ? यदि अब आर्थिक सहयोग मिल्यो भने मलाई होइन, ब्याङ्कमा जम्मा गरेर अब पछि आफ्नो फ्यामिलीको लागि केही गर्न सकिन्छ होइन. अनि उसको पढाइ रोकेको छ, अब उसको पढाइ पनि कन्टिन्यू गर्न सक्छु होला होइन. अनि अब उसलाई सिङ्गर बन्ने इच्छा छ, अब त्यसमा पनि जोर गर्नु पऱ्यो होइन भन्ने लाग्छ मलाई. अब त्यसरी नै युटिलाइज गर्नु पर्ला भन्ने लाग्छ. अनि भोलि पर्सि अब हाम्रो सन्तानहरू होला, अब सन्तानहरूको लागि पनि केही गर्नु पऱ्यो, पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो होइन, त्यति बेला पनि काम लाग्छ. त्यसरी नै युटिलाइज गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन, गर्ने पनि छु. पक्कै पनि तपाईँ यति समझदार देखेर चाहिँ मलाई पनि अब चाहिँ मान्छे सानो कदले मात्रै हो होइन, तपाईँको एकदम सोच विचार चाहिँ एकदमै राम्रो छ, र पक्कै पनि हाम्रो दर्शकहरूले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको पैसा चाहिँ तपाईँले अन्यथा जान दिनुहुन्न भन्ने म आफूलाई पनि लाग्यो. तपाईँको स्वर एकदमै मिठो छ अरे भन्ने हामीले चाहिँ होइन मिडियाभरि चर्चा सुनेको छौँ होइन. तपाईँलाई गायनमा रुचि छ? छ. कहिलेबाट रुचि भएको? पहिल्यैदेखि रुचि छ. रुचि छ. एउटा थोरै कुनै आफ्नो आफूलाई एकदमै मन परेको कुनै गीत थोरै गाएर सुनाइदिनुहुन्छ आफ्नो श्रीमानलाई चाहिँ डेडिकेटेड गरेर कुनै एउटा गीत? छुट्टिएर तिमीसँग बस्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो, म त सधैँ भरि तिमलाई माया गर्ने मान्छे, म त तिम्रो खुसी बिना जिउँदै झन् मर्ने मान्छे. तपाईँको स्वर एकदम साँच्चीकै मिठो रहेछ है. लिरिक्स चाहिँ अलिकति बिर्सिनु हुँदो रहेछ होइन. अब भोलि पर्सि गायिका बन्ने सपना बोक्नु भएको छ, आफूलाई कसरी प्रिपेयर गर्नुहुन्छ त? अब विवाह बन्धनमा यति सानै उमेरमा बाँधिनु भएको छ, हजुर कसरी आफ्नो जिन्दगी कसरी चलाउँछु भन्ने सोच्नु भएको छ? मेरो कान्छ मेरो लागि सबै थोक हो, म पनि उसलाई सहयोग गर्छु. उहाँको कलाकार बन्ने इच्छा पुरा भइसकेपछि उहाँले अब
भोकल सो भोकल सिक्ने सिङ्गर बन भनेपछि चाहिँ बन्न त्यस्तै भनेपछि आफ्नो कान्छाले जे भन्यो तपाईँ त्यही मान्ने होइन त हजुर कस्तो मिठो सुन्यो कि तपाईँले उहाँलाई चाहिँ माया गरेर बोल्दाखेरि कान्छा भनेको अघि पनि मैले कान्छु भनेको सुनेको थिएँ होइन तपाईँले चाहिँ उहाँलाई माया गरेर बोलाउँदा के भनेर बोलाउनुहुन्छ कान्छी भन्छ मैले त उहाँले चाहिँ कान्छा उहाँले चाहिँ कान्छी मलाई त कस्तो ठ्याक्कै एउटा गीत याद आयो के कान्छा हे कान्छा भन्ने होइन अब सिङ्गर पनि यही हुनुहुन्छ होइन एउटा दुईजनाको डुएट जाओस् न यो गीत आउँछ कि आउँदैन पहिला उहाँले कान्छा हे कान्छाको पार्ट उहाँले कान्छी हे कान्छीको हल्का फुल्का सुनेको छु ल ल गाइदिनु पर्यो गाइदिनु पर्यो कस्तो राम्रो डुएट हुन्छ यो गीत त तपाईँहरूकै लागि बनेको हो कि क्या हो साँच्चै आउँछ हल्का फुल्का कान्छा हे कान्छा यो मन मेरो कहाँ मान्छ र हे ए भुरुरु उडेर जान्छ जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि अनि कान्छी हे कान्छी ए कान्छी के हित बोलन मनको कुरा खोलन म मादल घन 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 काउला तिमी जुरेडी जस्तै नाचन साँच्चै नै तपाईँहरूको लभ स्टोरी देख्दाखेरि त कति मान्छेहरूलाई त लोभ लाग्छ होला कि काश हाम्रो पनि यत्तिकै माया प्रेम होइन यस्तो जोडी होस् भन्ने जस्तो लाग्छ होला है तपाईँको जोडी छैन र मलाई पनि कस्तो तपाईँहरूको जोडी देखेर मलाई पनि एउटा जोडी बनाऊ बनाऊ जस्तो लाग्यो तर होइन अफसोस मेरो यति धेरै माया गरिदिने होइन मैले अहिलेसम्म पाएको छुइनँ सायद पाउँछु होला सायद यो अन्तर्वार्ता हेरिसकेपछि चाहिँ पाउँछु होला होइन पाउनुहोस् भन्ने मेरो आशीर्वाद छ मलाई त आशीर्वाद जोडी पाउनुहोस् भन्ने आशीर्वादको त ओहिरो आउनु थाल्यो होइन आकाशले पनि त्यही भन्नुभएको थियो आज तपाईँले पनि त्यही भन्नुभयो अब यो जोडी होइन विवाह बन्धनमा बाँधिसक्नु भयो तपाईँहरू अब एउटा विवाह भनेको एउटा परिवार चलाउने एउटा फर्स्ट स्टेप हो होइन यस पछाडि अब तपाईँहरू दुईजनाबाट तिनजना हुनुहोला चारजना हुनुहोला होइन के छ त्यसको चाहिँ प्लान विवाह भएको चाहिँ 5 महिना भयो होइन हजुर 5 महिना भइसक्यो अब बिस्तारै कसरी फ्यामिली चाँडै बढ्छ कि के छ त अब फ्यामिली चाहिँ चाँडै नबढौँ भन्ने सोच छ होइन दुइटैको किनकि अब हामीलाई पनि अलि त्यस्तै गाह्रो नै छ होइन अब काठमाडौँको ठाउँमा धेरै गाह्रो छ त्यही भएर अब आफूले त दुःख पायो पायो होइन अब सन्तानलाई छोराछोरीलाई किन दुःख दिनु होइन अब बिस्तारै आफ्नो आफू सेटल भइसकेपछि आफूले केही गरिसकेपछि होइन त्यसपछि चाहिँ छोराछोरी बनाउँदा चाहिँ राम्रो होला भन्ने लाग्छ होइन छोराछोरीको भविष्य पनि राम्रो हुन्छ होइन अब होस् भन्ने पनि सबैको आमा बुवाले चाहन्छ होइन अनि अब हाम्रो आमा बुवाले पनि त्यही चाह होला तर हामीले पनि त्यति गर्न सकेनौँ होइन अब बिस्तारै बिस्तारै गर्दैछौँ होइन त्यस्तरी अब हाम्रो पनि छोराछोरीले भ गऱ्यो भने हामीलाई पनि खुसी लाग्छ होइन अनि त्यही भएर अहिले त्यति चाँडै चाहिँ नगरौँ भन्ने सोच चाहिँ छ पक्कै पनि बखजी एउटा सन्तानलाई चाहिँ परिवारको चाहिँ आमा बुवाको चाहिँ साथ एकदमै जरुरी छ र तपाईँहरूको कति मिडियामा चाहिँ हामीले देखिरहेछौँ कि परिवारको साथ छैन हामीलाई भनेर कति एउटा मिडियामा गुनासो पनि गर्नुभएको छ र त हामी के भन्न चाहन्छौँ भने तपाईँहरू एउटा प्रेम जोडी त हुनुहुन्छ होइन तर आफ्नो एउटा परिवारको बिना तपाईँहरूको साथ एकदमै अधुरो छ तपाईँहरू एकदमै अधुरो हुनुहुन्छ त्यही भएर सकेसम्म हामी पनि प्रार्थना गर्छौँ होइन तपाईँहरू सकेसम्म आफ्नो परिवारसँग चाँडै मिल्नुहोस् र तपाईँहरूबाट पनि अलिकति पहल हुनु पऱ्यो बुवा मुवा त अलिकति अब छोराछोरीले आफूले भनेको मानेन भने थोरै रिसाइहाल्नुहुन्छ नि तर मनाउने काम अब तपाईँहरूको अब बुवा मुवालाई कसरी हुन्छ माफी मागेर हुन्छ कि अब हामी अब प्रेम बन्धनमा बाँधिसक्यौँ हामीले विवाह गरिसक्यौँ अब तपाईँहरूले हामी जस्तो छौँ त्यसरी स्वीकार्नुहोस् अब तपाईँहरूको इच्छा यस पछि के छ बरु हामी त्यसमा लाग्छौँ हजुरहरूले भनेको मान्छौँ भन्ने एउटा बुवा मुवालाई चाहिँ आज हाम्रो सूत्र इन्टरटेन्मेन्टको तर्फबाट चाहिँ उहाँहरूले सायद हेर्नुहुन्छ अथवा उहाँहरूले हेर्नु हुँदैन भने पनि अब तपाईँको साथीभाइ छरछिमेक कसले हेर्नुहुन्छ उहाँले चाहिँ उहाँहरूसम्म चाहिँ यो मेसेज पुऱ्याइदिनुहुन्छ भन्ने मेरो एकदमै आग्रह छ त्यही भएर सधैँभरि मिडियाहरूको अगाडि अरूहरूको अगाडि मेरो बुवा मुवाले मलाई साथ दिनु हुँदैन मात्रै होइन कि हामीलाई साथ दिनुहोस् भनेर चाहिँ थोरै केही भन्नुहोस् न अब हामीले जे जस्तो गऱ्यो भने अब गल्ती भइहाल्यो होइन मान्छे हो गल्ती हुन्छ भगवान्बाट त गल्ती हुन्छ भनेपछि अब हामी त मान्छे हो होइन एक न एकचोटि गल्ती भइहाल्छ अब त्यो गल्ती गरेको अब स्वीकारिसक्यौँ होइन हामीले अब तपाईँहरूको साथ चाहिन्छ हामीलाई जे जस्तो भए पनि होइन अनि अब तपाईँहरू
तपाईँहरूले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, यत्रो बनाउनु भयो, संसार देखाउनु भयो होइन, अनि अब यसरी अब सानो गल्तीमा अब साथै नदिने पनि होइन होइन, दिनुहोस् भन्न चाहन्छु होइन। अब आमा बुवा नभएको र साथ नदिएको कसलाई पो राम्रो लाग्छ होइन, सबैले साथ सबैको छोराछोरीले नै चाहन्छ आमा बुवाको साथ होस् भन्ने चाहन्छ होइन। त्यसैले आमा बुवाले अब फेरि हामीलाई पहिलाको जसरी नै माया गर्नुहोस् भन्न चाहन्छु, र अब त्यो हाम्रो गल्तीलाई हामीले स्वीकारिसक्यौँ होइन। अनि हजुरले मम्मी बुवालाई के भन्न चाहन्छु भनेपछि, उहाँले धेरै माया गर्नुहुन्छ, म उहाँ बिना बाँच्न सक्दिनँ, अनि हजुरले पनि अब साथ दिनुहोला, हामीलाई स्वीकार दिनुहोला भन्न चाहन्छु। पक्कै पनि अब बुवा मुवाले सुन्नु भएको छ भने उहाँहरूलाई चाहिँ स्वीकार दिनुहुन्छ होला अब होइन। त्यसरी तपाईँहरू पनि अब मम्मी बुवाको चाहिँ अब यसपछि चाहिँ कसरी चित्त नदुखाउने, उहाँहरूले भनेको कसरी मान्ने र आफ्नो लाइफलाई चाहिँ कसरी राम्रो बनाउने तर्फ लाग्नुहोस् भन्ने हामी सूत्र इन्टरटेन्मेन्टको सम्पूर्ण परिवारको तर्फबाट शुभकामना पनि दिन चाहन्छु है। अब जाँदा जाँदै चाहिँ तपाईँहरूलाई यति माया गरिदिनु भएको छ, दर्शकहरूले यति मन पराइदिनु भएको छ, तपाईँहरूको जोडी एकदमै राम्रो छ भनिदिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो जोडीलाई माया गरिदिनु भयो। अब हाम्रो अब तपाईँको माया नै हामीलाई खाँचो छ होइन, अनि यसै गरी सधैँभरि माया गरिदिनु होला, यसै गरी साथ दिनुहोला भन्न चाहन्छु होइन। अनि यो भिडियो हेर्नेहरूलाई हेर्नुहोला राम्रोसँग र केही, अनि यसपछिका अब मेरा सर्ट मुभीहरू सङहरू आउँदैछन्, त्यसलाई पनि हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हामी हाम्रो जोडीलाई धेरै माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यति भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद, थ्याङ्क यू सो मच। आज हाम्रो सुद्र इन्टरटेन्मेन्टको स्टुडियोमा आएर एकदमै स्टुडियोको माहौल तपाईँहरूले एकदमै राम्रो बनाइदिनु भयो, त्यसको लागि धन्यवाद। र दर्शकवृन्द, आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो? र मैले अघि पनि भनिसकेँ, बखजीको चाहिँ हामी ब्याङ्क अकाउन्टको नम्बर चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छौँ, र को कोले सहयोग गर्न चाहनुहुन्छ त्यहाँ गएर डाइरेक्ट तपाईँहरूले पैसा अथवा आर्थिक सहयोग गर्न सक्नुहुन्छ। र हाम्रो च्यानल सूत्र इन्टरटेन्मेन्टलाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू।